राष्ट्रिय टेलिभिजनको कुर्सीमा हट सिटमा बसेर राजतन्त्रको प्रचार गर्न कमसेकम पाइँदैन। म यो कष्टै तपाईलाई भनिदिन्छु। र बहिष्करणमा त अब म तपाईलाई के भन्छु भने प्रकाश सुवेदीजीले आफूलाई नसच्याउने र माफी नमाग्ने हो भने प्रकाश सुवेदीजी अब गणतन्त्रवादीहरूको तारोमा पर्नुहुन्छ र उहाँलाई बहिष्कार गरिन्छ। हामी के भन्न चाहन्छौँ भने प्रकाश सुवेदीजीलाई AP1 टेलिभिजनले अब अन्तिम एउटा मौका दिनुपर्छ। पहिला पनि उहाँ सस्पेन्ड हुनुभएको थियो। उहाँको व्यक्तिगत रूपमा म भलो चाहन्छु, हित चाहन्छु। उहाँले राजनीतिक वक्तव्यबाजी गर्न पाउनुहुन्न र यो कार्यक्रम मार्फत जुन ढङ्गले प्रोपोगन्डा गर्नुभएको छ, गणतन्त्र विरुद्ध विस्फोमन गर्नुभएको छ, त्यसमा उहाँले माफी माग्नुपर्छ। होइन भने उहाँलाई फेरि सस्पेन्ड गर्नुपर्छ। राजा आऊ देश बचाऊ कि फेरि केपी बानी आऊ देश चलाऊ? राजा आऊ देश बचाऊ। व्याख्या? किनभने घरमा एकजना गार्जियन भयो भने राम्रो, उसको बच्चा बच्चीले हुन्छ नि त्यो डिसिप्लिनमा बस्न सक्छ कि। एकजना चाहिँ राम्रो मान्छे भयो भने घरमा, अब सबै 10 जना परिवार छ, 10 जना नै गार्जियन हुन थाल्यो भने त्यहाँ भाँड भैलो झगडा हुन्छ, हाना हुन्छ। टिममा भने कुनै साथीभाइमा हेर्नुहोस्, कुनै सर्कलमा हेर्नुहोस्, त्यहाँ 10 जनाको 10 वटा डिसिजन हुन थाल्यो भने त्यही अहिले फाइट गर्छ। तर एकजनाको डिसिजन चाहिन्छ जहाँ पनि कि सबैबाट गार्जियन चाहिन्छ। हामीलाई गार्जियन हुनुहुन्थ्यो पहिला पनि, र गार्जियन चाहिँ नभएर अहिले दुःख पाइरहेको सबैले होइन। र अर्को पनि कुरा के भनेपछि राजा आऊ देश बचाऊ किन भनेको भनेपछि विष्णु भगवान हो कि राजा भनेको, अरूले मानुन् नमानुन्। राजतन्त्रको सान्दर्भिकता थियो, त्यो समय सामन्ती तन्त्रको थियो। अब पुँजीवाद हुँदै समाजवादतर्फ अगाडि बढ्नुपर्छ, छलाङ हान्नुपर्छ भन्ने मान्यतामा हामी आइसकेका छौँ। र जनताले रगत पसिना आँसु बगाएर आर्जन गरेको यो अमूल्य लोकतान्त्रिक गणतन्त्र विरुद्ध हुन पुतली बन्ने अधिकार कसैलाई पनि छैन। जहाँसम्म कलाकारको मर्यादा र हदको कुरा छ नि, म पल्सा बाबुलाई, भाइलाई के भन्न चाहन्छु भने भाइ, तपाईँ राजनीतिक हिसाबले वक्तव्यबाजी प्लिज नगरिदिनुहोस्। आदरणीय दर्शकवृन्द, स्वागत अनि नमस्कार। पछिल्लो समय संसार जगतमा जुन विकृति देखिएको भनिएको छ, कुनै एउटा व्यक्तिलाई हाइटमा पुर्याउनु छ अथवा सिद्ध्याउनु छ भने पनि एउटा सानो प्रश्नले त्यसलाई असर गर्ने गर्छ भन्ने गरिएको छ। यसै सन्दर्भमा पछिल्लो समय एउटा घटना देखा परेको छ। एउटा चर्चित पत्रकारले एउटा चर्चित कलाकारलाई सोधिएको प्रश्नले अलिकति विवादमा तानेको छ। यो विषय हामी जोड्ने नै छौँ। पहिले हामीसँग हुनुहुन्छ गेस्ट पुण्य गौतम, स्वागत छ यहाँलाई। हजुर, एकदमै धन्यवाद, नमस्कार। पुण्यजी, जस्तो पछिल्लो समय जुन घटनाक्रमहरू देखिएका छन् नि, प्रश्नका जुन तरिकाहरू देखिएका छन्, यसै सन्दर्भमा रहेर मैले एउटा सानो प्रश्न गर्न चाहे। चक्रे मिलन ठिक कि अथवा जुन भनौँ न दीपक मनाङ्गे ठिक? बडो अनौठो प्रश्न गर्नु। म तपाईँसँग लोकसेवा भिडिरहेको छैन र तपाईँलाई म यो समाजमा एउटा भनाइ छ के, बेटर एमङ दि वर्स्ट अथवा नेसेसरी इभिल, यो टाइपले कुरा गरेको छैन। खराबहरू मध्ये असल छान्ने अथवा आवश्यकीय खराब छान्ने भन्ने स्वतन्त्रताको दुरुपयोग मैले गर्नु हुँदैन। र म तपाईँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने यदि तपाईँले मलाई चक्रे मिलन वा दीपक मनाङ्गे ठिक कि कृष्णचन्द्र नेपाली जो अहिलेको मुख्यमन्त्री हुनुहुन्छ उहाँ वा पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ ठिक भनेर यदि सोध्नु भएको थियो भने यद्यपि मेरो उहाँहरूसँग विचार मिल्दैन, तर पनि म एक सेकेन्ड पनि नसोचिकन डन भनिने गुन्डा नाइके भन्दा कता हो कता पोलिटिसियन ठिक, यस अर्थमा दीपक मनाङ्गे र चक्रे मिलन भन्दा कता हो कता कृष्णचन्द्र नेपाली र पृथ्वी सुब्बा गुरुङ ठिक भनेर मैले तपाईँलाई एकै झड्कामा जवाब दिन सक्थेँ। अब यस्तै खालको प्रश्न ठिक यही शैलीमा प्रकाश सुवेदीजी जो ग्ल्यामर गफ कार्यक्रम सञ्चालन गर्नुहुन्छ र बजट पटमा आफ्ना भिडियोहरू राख्नुहुन्छ, AP1 को लागि प्रोग्राम तयार गर्नुहुन्छ, उहाँसँग मेरो व्यक्तिगत सम्बन्ध नराम्रो छैन, ठिकै छ। उहाँले ठ्याक्कै यस्तै खालको रहस्यमय र उल्झनकारी प्रश्न पल शाहलाई राखिदिनु हो। पल शाहजी आजको इमर्जिङ नायक, एकदमै चक्लेटी अनुहारको, धेरै पपुलर हुनुहुन्छ, विभिन्न कारणले उहाँ चर्चामा पनि आउनुहुन्छ, म्युजिक भिडियो र फिल्ममा पनि त्यतिकै खेलिरहनु भएको छ, पपुलर व्यक्तित्व हुनुहुन्छ। उहाँको कलाकारिताको भव्य सफलताको पनि म कामना गर्दै उहाँले राजनीतिक विषय उहाँको होइन र त्यो विषयमा अन्टसन्ट बोल्न सुहाउँदैन भन्ने स्पष्ट भनाइराख्दै ग्ल्यामर गफको निम्ति प्रकाश सुवेदीजीले पल शाहजीलाई तपाईँले जस्तै जो प्रश्न गर्नुभएको थियो त्यो प्रश्न म प्रश्न उत्तर
सुनाउन चाहन्छु, तर पल शाहजीको जवाफ मेरो जस्तो डिप्लोमेटिक र सटिक थिएन, आपत्तिजनक थियो भन्ने कुरो पनि एकछिनपछि राख्नेछु। पहिला यो कन्भर्सेसन सुन्नुहोस्। राजा आऊ देश बचाऊ कि फेरि पनि केपी बानी आऊ देश चलाऊ? राजा आऊ देश बचाऊ। व्याख्या? किनभने घरमा एकजना गार्जियन भयो भने राम्रो, उसको बच्चा बच्चीले हुन्छ नि त्यो डिसिप्लिनमा बस्न सक्छ कि। एकजना चाहिँ राम्रो मान्छे भयो भने घरमा, अब सबै 10 जना परिवार छ, 10 जना नै गार्जियन हुन थाल्यो भने त्यहाँ भाँड भैलो झगडा हुन्छ, हाना हुन्छ। टिममा भने कुनै साथीभाइमा हेर्नुहोस्, कुनै सर्कलमा हेर्नुहोस्, त्यहाँ 10 जनाको 10वटा डिसिजन हुन थाल्यो भने त्यही अहिले फाइट गर्छ। तर एकजनाको डिसिजन चाहिन्छ जहाँ पनि कि सबैबाट गार्जियन चाहिन्छ। हामीलाई गार्जियन हुनुहुन्थ्यो पहिला पनि, र गार्जियन चाहिँ नभएर अहिले दुःख पाइरहेको सबैले होइन। र अर्को पनि कुरा के भनेपछि राजा आऊ देश बचाऊ किन भनेको भनेपछि विष्णु भगवान हो कि राजा भनेको, अरूले मानुन् नमानुन्। पुण्यजी, जस्तो तपाईँलाई त ठिकै भयो होइन एक हिसाबले, किनभने केपी ओलीको पनि विरोध गर्नुहुन्छ, राजाको पनि विरोध गर्नुहुन्छ। दुईटैको विरोध गर्दा त तपाईँलाई त ठिकै भयो नि। चक्रमिलन र दीपक मनाङके जस्तै प्रश्न भएन र तपाईँको लागि? होइन, एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु। जस्तो कि ग्ल्यामर गफ जो टेलिभिजनको पर्दामा प्रकाशित र प्रसारित हुन्छ, त्यस्तो संवेदनशील कार्यक्रममा उहाँले केपी बा भनेर सम्बोधन गर्नु आपत्तिजनक छ। किनभने उहाँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ, केपी शर्मा ओली प्रधानमन्त्री भनेर सम्बोधन गर्नुपर्ने हुन्छ एउटा पत्रकारले। यद्यपि आकर्षक चुल्ठोको धनी प्रकाश सुवेदीजी अनुशासन अथवा नियम, संविधान, कानुनभन्दा माथि सोच्नुहुन्छ आफूलाई, एबभ द कन्स्टिट्युसन, अलेक्जेन्डर द ग्रेटको जस्तै सोच राख्नुहुन्छ, लुईको जस्तै फुइँ लगाउनुहुन्छ। र धेरै कलाकारहरू डिप्रेसनमा परेको कुरा गर्छन्। दीपाश्री निरौला र राजेश हमालवाला फन्डा पनि उहाँकै प्रोग्राम मार्फत निस्किएको थियो। कसको दारा कति लामो, कसको कपाल कस्तो, यो विषयमा पनि उहाँलाई महारत हासिल छ। र बिचरा इनोसेन्ट कलाकारहरूले हाजिरी जवाब प्रतियोगितामा भाग लिए जस्तो, लोकसेवा लडे जस्तो राजनीतिक प्रश्न राखेर उनीहरूलाई बदनाम गर्ने, उनीहरूलाई कन्ट्रोभर्सीमा तान्ने, ट्रोल बनाउने र वास्तवमा भन्ने भने उनीहरूको हुर्मत लिने अधिकार कसैलाई पनि छैन, जो प्रकाश सुवेदीजीले गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। किनभने प्रकाश सुवेदीजी पत्रकारितामा आउँदा आजका कतिपय हिरोनीहरू भर्खर कोक्रोमा झुल्दै हुनुहुन्थ्यो, आमाको कोखमा हुनुहुन्थ्यो होला। त्यसकारणले उहाँ एउटा उमेर 55 दिल 55 जस्तो त म उहाँलाई भन्दिनँ। तर प्रकाश सुवेदीजीसँग अहिले मेरो कुराकानी भयो। उहाँ चितवनमा हुनुहुन्थ्यो र उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ र उहाँसँग म व्यक्तिगत रूपमा पनि भेटेर कुराकानी गर्ने पक्षमा छु। प्रकाशजी, आजभन्दा 3-4 वर्ष अगाडि तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापा समूहको कार्यक्रमको उद्घोषण गरेको मैले देखेको थिएँ। त्यो बेलामा तपाईँलाई मैले एउटा खाँटी राजावादी पत्रकारको रूपमा चिनेको थिएँ। यद्यपि तपाईँ कान्तिपुरमा लामो समय जोडिनुभयो, हिरो हुन आएको पछि कलाकार पनि रहनु भएन। तपाईँ असफल हिरोको इमेज बोकेर यता मिडियामा आइसकेपछि कता कता तपाईँमा कुण्ठा त छैन भनेर कतिपयले शङ्का गर्छन्। यद्यपि मैले शङ्का गरेको छैन। तर पुण्यजी, राजा भन्ने शब्दमा पुण्य गौतमलाई किन यत्रो आपत्ति? एउटा कुरो म तपाईँलाई जनताको सेन्टिमेन्टसँग किन खेल्नुहुन्छ तपाईँ? विन्स्टन चर्चिलको भाषा सापट गरेर भन्नुपर्दा जनताले रगत आँसु पसिना बगाएर बलिदान गरेर यत्रो सङ्घर्ष गरेर प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रको बगैँचालाई संरक्षण गर्ने, त्यो फुललाई संरक्षण गर्ने दायित्व हाम्रो। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। कति राम्रो गीत छ। प्रदीप कुमार राई उर्फ तपाईँ त केपी ओलीकै विरोध गर्दै ठाडो चेतावनी दिँदै हिँड्नुहुन्छ, अनि अरूले विरोध गर्दाखेरि चाहिँ तपाईँलाई यत्रो? केपी शर्मा ओलीज्यू टेक्निकली मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ र औपचारिक रूपमा मैले श्रद्धेय अध्यक्ष पनि भनौँला। तर मेरो मनले जब कुख्यात नागरिकता अध्यादेश उहाँले पास गर्नुभयो, यद्यपि अदालतलाई धन्यवाद छ जसले खारेज गरिदिएको छ, लगभग खारेज गरेको छ, र त्यसपछि चुरेको सम्पदा दोहन गर्ने राजेन्द्र महतो जस्तो देशलाई उप प्रधानमन्त्रीको स्ट्याटसमा ल्याइसकेपछि मैले के भनेको छु भने केपी शर्मा ओलीज्यूलाई मेरो हृदयले सम्माननीय भन्न अहिले मानिरहेको छैन। त्यस कारणले अर्को कुरा के भने उहाँ संविधान मातहत हुनुहुन्छ, हामी लोकतान्त्रिक गणतन्त्रमा छौं। यो सिस्टमको बरखिलाफ बोल्ने अधिकार कसैलाई पनि छैन। प्रकाश सुवेदीलाई त्यो अधिकारको दुरुपयोग गर्न कसले सिकायो? र उहाँले जहिले पनि तपाईँ हेर्नुहोस्, उहाँ राजावादी हुनुहुन्छ, नो डाउट, म त्यसको प्रमाणै दिन्छु तपाईँलाई। प्रकाश सुवेदीजीले गणतन्त्र विरुद्ध कन्स्पिरेसी षड्यन्त्र गर्न पाउनुहुन्न टेलिभिजनको पर्दामा। यदि राजनीति गर्ने उहाँलाई इच्छा छ भने प्रकाशजी टेलिभिजनको पर्दा छोड्नुहोस्,
तपाईले हो युट्युब चलाउने त तपाईको स्वतन्त्रता होला, तपाईले राष्ट्रिय टेलिभिजनको पर्दाबाट बाहिर आएर मैदानमा प्रतिस्पर्धा गर्ने हैसियत र हिम्मत राख्नुस् राजनीति गर्ने इच्छा हो भने। तर तपाईहरुको त राजनीति बसको कुरो होइन। उहाँले के गर्दिनुहुन्छ भने यो प्रोग्राम 100% त भन्दिन मलाई शंका छ, किनभने 100 हुन त आई हैव नो एभिडेन्स टु प्रुभ इट, तर 90% यो सेटिङको प्रोग्राम हो। पहिला उहाँले हेर्नुस् यो यसको तपाई सिलसिला हेर्नुस्, ठीक छ उहाँ रियल हिरो हो, उहाँलाई हामी महानायक भनेर जसरी राजेश हमाललाई गौरवान्वित गर्छौं, सुपरस्टार भनेर भुवन केसीलाई भन्छौं, यङ जेनेरेसनमा अनमोल केसी, पल शाह एउटा अत्यन्तै प्रतिभा बोकेको भविष्य भएको कलाकार। तर अनमोल केसी, भुवन केसी, राजेश हमाल कहिल्यै कन्ट्रोभर्सीमा पर्नुहुन्न। उहाँले कि त आफ्नो वंशवादी चेतना अनुसार म पनि शाह एउटा ठकुरी वंशलाई समर्थन गरौं भनेर पुरातनपन्थी सिस्टमलाई उहाँले सम्मान गरेको हुनु पर्यो। त्यसमा पनि अति सुयुक्ति, अतिरञ्जित, अवैज्ञानिक र 21औं शताब्दीमा नपस्ने कुरा पल शाहजीले गरेर उहाँले गणतन्त्रको सोच राख्ने, प्रगतिशील सोच राख्ने, समाजवादी सोच राख्नेहरूको मनमा ठूलो ठेस र चोट पुर्याउनु भएको छ। मैले कमेन्टहरू हेरिरहेको छु अनि मान्छेले भनेको सुनेको छु, अब गणतन्त्रवादीहरूले पल शाहलाई यदि माफी माग्नु भएन भने बहिष्कार गर्नुपर्छ भनेर भनिरहनु भएको छ। तपाईले प्रकाश सुवेदीलाई यस्तो आरोप लगाउँदै हुनुहुन्छ कि ताकि उहाँले दुर्लभ अपराध गरिराख्नु भएको छ, एकदम दुनियाँले नसोचेको अपराध गर्दै हुनुहुन्छ। पत्रकार हो, पत्रकारलाई प्रश्न सोध्ने अधिकार हुन्छ र जुन हदसम्म पनि सोध्न सक्छ त्यसको उत्तर, अथवा यदि दोषी छैन भने त्यो सम्बन्धित जो गेस्ट हुनुहुन्छ उहाँले उत्तर दिने उहाँको अधिकार रहन्छ। यसमा प्रकाश सुवेदीको के दोष तपाईँ यसरी खनिँदै हुनुहुन्छ र जसले बोलिरहेको छ उहाँमाथि तपाईँ चाहिँ एउटा सहानुभूतिको भाव देखाइराख्नु भएको छ। चस्मा लगाउनु हुन्न, तर उहाँको नजर दोषी छ। उहाँले आफ्नो चस्मा यदि लगाउनुहुन्छ भने धुलो पुस्नुपर्छ। म तपाईलाई के भन्न चाहन्छु भने उहाँले प्रश्न मार्फत राजनीतिक षड्यन्त्रको जानी नजानी अभ्यास गर्नुभयो। आई मिन पोलिटिकल कन्स्पिरेसी, इट्स अ पोलिटिकल कन्स्पिरेसी। म त्यसको प्रुफ दिन सक्छु। र अर्को कुरो के छ भने यो मात्रै होइन, उहाँले पटक पटक बेप्रसङ्गमा सुरु भई राजाको प्रसङ्ग, पूर्व राजा जो अतीत भइसक्यो, सिस्टम चेन्ज भइसक्यो, उहाँले यो सिस्टमलाई मन पराउनु भएको छैन भने प्रोफेसनली त्यसलाई व्यक्त गर्न पाउनुहुन्न। मैले भनिहालेँ नि, राजनीति गर्ने मन छ भने मैदानमा आउनु पर्यो, प्रोफेसनल पत्रकार हुने भने आफ्नो आस्थाको प्रचार गर्न पाउनुहुन्न। उहाँले यो उहाँको हद हो, लिमिटेसन हो, एउटा डिसिप्लिन हो, मर्यादा हो, अनुशासनमा उहाँ बस्नुपर्छ। हामीले पनि दुनियाँका बडे बडे अखबार कर्मीहरू अथवा मिडिया कर्मी देखेका छौँ। ल्यारी किङ, नोम चोम्स्कीहरू भेटेका के अरे देखेका छौँ। ल्यारी किङ कहिल्यै पनि रिपब्लिकनहरूको समर्थक थिएनन्, तर उनले प्रश्न गर्दा डोनाल्ड ट्रम्पसँग अथवा ब्याराक ओबामासँग प्रश्न गर्दा कहिल्यै पनि आफ्नो पोलिटिकल आइडियोलोजी झल्काउँदैन थियो। त्यो हो नि पत्रकारिता भनेको। या विजय कुमार भूषणवादीहरू चाहिँ राजा भन्ने शब्द आउने बित्तिकै किन कटाउनु छन्, किन यस्तो हुन्छ? एउटा कुरा म तपाईँलाई प्रश्न साफ साफ भनिदिन्छु। यो सिस्टम भनेको लोकतान्त्रिक गणतन्त्रको सिस्टम हो। लोकतान्त्रिक गणतन्त्रको सिस्टममा, मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा अनुशासन, हद र मर्यादा हुन्छ, त्यो पालना गर्नुपर्छ। त्यसबाट बाहिर गएर बियोन्ड द डिसिप्लिन तपाईले अन्टसन्ट बोल्ने अधिकार हुँदैन। लोकतन्त्रको माने छाडातन्त्र होइन, अथवा यो व्यवस्था, यो संविधान विरुद्ध बगावत गर्न, कन्स्पिरेसी गर्ने छुट तपाईलाई छैन। म स्पष्ट रूपमा तपाईलाई भन्न चाहन्छु, राष्ट्रिय टेलिभिजनको कुर्सीमा हट सिटमा बसेर राजतन्त्रको प्रचार गर्न कमसेकम पाइँदैन। म यो प्रश्नै तपाईलाई भनिदिन्छु। र बहिष्करणमा त अब म तपाईलाई के भन्छु भने प्रकाश सुवेदीजीले आफूलाई नसच्याउने र माफी नमाग्ने भने प्रकाश सुवेदीजी अब गणतन्त्रवादीहरूको तारोमा पर्नुहुन्छ र उहाँलाई बहिष्कार गरिन्छ। हामी के भन्न चाहन्छौँ भने प्रकाश सुवेदीजीलाई AP1 टेलिभिजनले अब अन्तिम एउटा मौका दिनुपर्छ। पहिला पनि उहाँ सस्पेन्ड हुनुभएको थियो। उहाँको व्यक्तिगत रूपमा म भलो चाहन्छु, हित चाहन्छु। उहाँले राजनीतिक वक्तव्यबाजी गर्न पाउनुहुन्न र यो कार्यक्रम मार्फत जुन ढङ्गले प्रोपोगन्डा गर्नुभएको छ, गणतन्त्र विरुद्ध विस्फोमन गर्नुभएको छ, त्यसमा उहाँले माफी माग्नुपर्छ। होइन भने उहाँलाई फेरि सस्पेन्ड गर्नुपर्छ। प्रचण्डले पनि राजा नै ठिक भनेर भन्नुभएको छ। अहिले पछिल्लो समय नेकपा एमालेको बैठकमा पनि साँच्चै हिन्दू राष्ट्रिय राजतन्त्र नै भएको भए ठिक हुन्थ्यो भन्ने प्रस्ताव महेश बस्नेतले लानु भएको छ। त्यसै गरी सन्तोष पन्त वरिष्ठ कलाकारले पनि राजा ठिक थिए भन्नुहुन्छ। अब त राजाको पक्षमा त धेरै आवाज उठ्न थालिसकेको छ। तपाईँ प्रकाश सुवेदीमाथि खनिनुहुन्छ। प्रचण्ड कमरेडले नेकपा माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ, सेन्टिमेन्टल भएर, टङ स्लिप भएर त्यो भन्नुभएको।
बरु यस्तो त यो आइदर अर भयो। तर राष्ट्रपति प्रतिको आक्रोश व्यक्त गर्दा उहाँले त्यो भनेको कुरा मलाई पनि जचेन। म तपाईँलाई प्रष्टै भन्न चाहन्छु, कमरेड प्रचण्डले भनेको हो भने पनि त्यो कुरामा मेरो रिजर्भेसन छ, किनभने हामी लोकतान्त्रिक गणतन्त्रप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध छौँ। र अर्को कुरो तपाईँले जहाँसम्म भन्नु को हो महेश बस्नेत। महेश बस्नेतजीले यदि भनेको हो भने यसको कसैसँग प्रमाण छैन, कुनै राजा साजाको वकालत उहाँले गर्नुभएको छैन। मेरो इन्फर्मेसन अनुसार यदि भनेको हो भने महेश बस्नेतजीले पनि माफी माग्नुपर्छ। उहाँ कोही होइन, गणतन्त्र विरुद्ध बकवास गर्ने अधिकार उहाँलाई पनि छैन। उहाँलाई पनि कारबाही हुन्छ यदि प्रमाण पुगेर उहाँले बोलेको हो भने। जहाँसम्म नेकपा एमालेको बैठकमा यो संहिताको विषयमा प्रश्न उठाएका रहेछन् कतिपयले, संहिता नरुचाउनेहरूले, राजतन्त्रको बारेमा केही कुनै डिबेट छैन र हुँदैन पनि, किनभने नेकपा एमाले, नेपाली कांग्रेस लगायतका पार्टीहरूले गणतन्त्रलाई मनैदेखि आत्मसात गरेका छन् र हाम्रो संविधान समाजवादमा अगाडि बढ्नुपर्छ भन्ने वाचा प्रतिबद्धता गरेको एक खालको प्रगतिशील संविधान हो। यहाँ आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, सीमान्तकृत सबैलाई अधिकार दिइएको छ। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, यो सिस्टम नरुचाउने, गणतन्त्रलाई समाप्त गर्न खोज्दै जनताको बीचमा जाँदा सुकेको खहरे जस्तो भएका जनमत जफत भएका मानिसहरूले यस ढङ्गले बकवास गरेका छन्। र अर्को कुरो तपाईँलाई स्पष्टै रूपमा म भन्छु, केही छिटपुट आवाजहरू आए होलान्, यसको मतलब करोडौं नेपालीहरू जो गणतन्त्रको पक्षमा चट्टान जस्तो अडान लिएर बसेका छन्, उनीहरू मौन छन्, सुतेका बाघ सरह बसेका छन्। उही नेपोलियन बोनापार्टले चीनलाई एकचोटि भनेका थिए कि चीन सुतेको बाघ हो, बिउत्यो भने यसले संसारमा आफ्नो छुट्टै वर्चस्व कायम गर्छ भनेर जो आजभन्दा 300 वर्ष अगाडि भनिएको कुरो आज ठ्याक्कै लागू भएको छ नि। त्यसै गरी करोडौं गणतन्त्रवादी देशभक्त समाजवादीहरू अहिले सुतेर बसेका छन्। न्यार गरेर गर्जिए भने यो राजावादी स्याल फ्याउरा हुडारहरू एकै गाँसमा समाप्त हुन्छन्। यो चुनौती पनि म दिन चाहन्छु। गणतन्त्रवादीहरूको लगातारको गल्तीले गर्दाखेरि राजा भन्ने शब्द फेरि पनि स्थापित हुन खोजेको जस्तो लाग्दैन पुण्यजी? एउटा कुरो मैले तपाईँलाई के भनौँ भने, यो बागमतीमा केही ढलहरू मिसिए भने पनि बागमती ढलमती हुँदैन, त्यसको पवित्रतामाथि कसैले पनि शङ्का गर्दैन। दुनियाँमा म त राजनीतिक शास्त्रको एउटा PhD लेभलको मानिस पनि हो, त्यसकारण मैले स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, दुनियाँमा रिपब्लिकन सिस्टम भनेको कन्स्टिट्युसनल मोनार्की भन्दा एक स्टेप प्रगतिशील हो भनेर राजनीतिक शास्त्रले प्रमाणित गरेको छ। थोरै एउटा बलियो प्रमाण दिए जस्तो तपाईँले यो भन्दै हुनुहुन्छ, तर राजनीति, ब्रिटेनको राजनीति हेरौँ त, कुनै समय राजा चाहिँदैन भनेर फालिएको ब्रिटेनमा केही वर्षपछि फेरि पनि राजालाई स्थापना गरियो। त्यो गल्ती भएछ भनेर नेपालले चाहिँ दोहोर्याउन नसक्ला अथवा राजालाई फिर्ता ल्याउन नसक्ला र? ब्रिटेनकै विषयमा टोनी ब्लेयरको एउटा एसेसमेन्ट म तपाईँलाई सुनाइदिन चाहन्छु। पूर्व प्रधानमन्त्री टोनी ब्लेयरले के भनेका छन् भने, यदि ब्रिटेनमा राजतन्त्र हुँदैन थियो भने आज अमेरिका भन्दा माथिल्लो कोटीको सुपर पावरको रूपमा ब्रिटेनले संसारमा राज गर्थ्यो। एक समय कहिल्यै सूर्यास्त नहुने एउटा देश भनेर ब्रिटेनलाई चिनिन्थ्यो भने ब्रिटेनले आज चीन, अमेरिका, जापान भन्दा पनि विकासमा पछाडि पर्नुको एउटा कारण म तपाईँलाई प्रष्ट भनिदिन्छु। त्यसको कारण के हो त भन्दा, जस्तो चीन अथवा तपाईँ भन्नुहोस् फ्रान्स आदि इत्यादि भन्दा पनि ब्रिटेनको गति त सुस्त देखिएको छ नि अमेरिका भन्दा। त्यसको कारण त्यहाँ राजतन्त्र हुनु पनि हो भनेर टोनी ब्लेयरले भनिसकेपछि यस विषयमा धेरै भन्नु पर्दैन। र अर्को कुरो मैले तपाईँलाई के भने कुनै समय राजतन्त्रको सान्दर्भिकता थियो, त्यो समय सामन्ती तन्त्रको थियो। अब पुँजीवाद हुँदै समाजवादतर्फ अगाडि बढ्नुपर्छ, छलाङ हान्नुपर्छ भन्ने मान्यतामा हामी आइसकेका छौँ। र जनताले रगत पसिना आँसु बगाएर आर्जन गरेको यो अमूल्य लोकतान्त्रिक गणतन्त्र विरुद्ध गुण पुतली भन्ने अधिकार कसैलाई पनि छैन। जहाँसम्म कलाकारको मर्यादा र हदको कुरा छ नि, म बलशाह बाबुलाई, भाइलाई के भन्न चाहन्छु भने, भाइ तपाईँ राजनीतिक हिसाबले वक्तव्यबाजी प्लिज नगरिदिनुहोस्। तपाईँलाई एउटा कुरा थाहा छ, बाबा बेङ्गा भन्ने एकजना भविष्यवेत्ताले सोधियो, टेलिभिजनका पत्रकारहरूले गएर सोधे, त्यतिखेर उनलाई के सोधे भने, फलाना र तिलाना मध्ये को जित्छ? रिचर्ड निक्सन र अर्को एउटा अप्सन दिएको थियो। उनले रिचर्ड निक्सन जित्छ भनेर ठोकुवा गरिन्, तर उनले एउटा शर्त के राखिन् भने, यद्यपि म रिचर्ड निक्सनको विरोधी होला तर यसपटक उनले चुनाव जित्छन्। तर यो कार्यक्रम चाहिँ कृपया भोट काउन्ट हुनुभन्दा 10 घण्टा अगाडि मात्रै प्रसारण गरिदिनु होला। आखिर उनले जे भविष्यवाणी गरेको, मान्छेहरूले रिचर्ड निक्सनले जित्छन् भनेर भनेका थिएनन्, पछि वाटरगेट काण्ड पनि लाग्यो।
जे भविष्यवाणी गरेको त्यही सत्य साबित भयो। जबकि उनी रिचर्ड निक्सनको पोलिटिकल विरोधी थिइन् र कुरा के हो भने उनले त्यो किन भनिन् भने तटस्थता कायम गर्नको निम्ति। र अहिले एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु कि पल शाहको लागि गणतन्त्रवादीहरू उनको दर्शक होइनन्। यो सिस्टम उनले बुझेका छैनन्। बिचरा केटाकेटी हुन्, राजनीतिकमा प्याम्पर्ड चाइल्डहुडनेस देखाए। राजनीति बुझ्दैनन् ती बाबुले, उहाँले बुझ्नुहुन्न, उहाँको बसमा राजनीति छैन। तर उहाँलाई एउटा कुरा म प्रश्न राख्न चाहन्छु, मान्छे के विष्णुको अवतारको रूपमा जन्मिन सक्छ? मान्छे भगवान हो। यदि विष्णुको अवतार राजाहरू हुनुहुन्थ्यो भने पूर्व राजाको हत्या किन भयो? विष्णुले त सुदर्शन चक्र प्रहार गरेर सबै शत्रुको संहार गर्न सक्नु पर्थ्यो नि। पूर्व राजाको वंश नै विनाश हुँदा त्यो सुदर्शन चक्र कहाँ हरायो? त्यसकारण यस्ता फजुल अन्टसन्ट जुन खालको मायावी, तिलस्वी, रहस्यमय, फ्यान्टास्टिक तर्क गरेर दुनियाँ नहसाउनु। तपाईँले राजनीतिक तर्क नगर्नु भनेर पल शाहलाई भन्नुभयो। पल शाहले राजनीति गर्न नमिल्ने भएपछि राजनीतिज्ञ पुण्य गौतम चाहिँ कलाकार भन्दै हिँड्नुहुन्छ होइन। राजनीति गरेर राजनीतिक मैदानमा आउनुपर्छ। म कलाकार होइन, आई एम सो सरी टु से। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, पुण्य गौतम पल शाहले पर्दामा, पल शाहको असली नाम पूर्णबहादुर शाह, तर उहाँले पर्दामा अर्को नाम उहाँले आफ्नो निवारण गर्नुभयो, पल शाह। पर्दामा राम श्याम हरि कृष्णको रूपमा देखा पर्नुहुन्छ। पुण्य गौतम कहिले पनि पर्दामा पुण्य गौतम बाहेक अरू नाममा देखा परेको छैन। ऊ विशेष अतिथि हो, यो कुरामा ढोक्काउनुहोस् पहिलो कुरा। त्यसकारण म कलाकार होइन, कलाकार बन्ने उहाँहरूको जस्तो खोबी पनि मेरो छैन। जहाँसम्म पल शाहजीको कुरो छ, उहाँले जसरी यो ग्रामर गफमा सहजै अप्सन चुज गर्दाखेरि एउटा गणतन्त्रवादी जे भए पनि केपी ओलीज्यू भनेको एउटा गणतन्त्रको लागि 14 वर्ष जेल बसेर आएको एउटा नेता हुनुहुन्छ। उहाँलाई इग्नोर गरेर एकल जातीय वंशवादको वर्चस्व नेपालमा हुनुपर्छ, भोलि पारस शाह जस्ता कुख्यात मानिसहरू राजा बन्न पाउनुपर्छ भनेर जसरी एउटा डाइनेस्टिक पोलिटिक्सको उनले वकालत गरेका छन् नि। पल शाहलाई म सोध्न चाहन्छु के अब तपाईँको आगामी महाराज धीराज सिंह पारस शाह हो? पारस शाह जसमाथि खड्ग भुजेललाई नक्कली ड्राइभर बनाएर आफ्नो हत्याको केस रफा दफा गरेको भन्ने आरोप आएको छ। पल शाह ठिक कि अथवा प्रकाश सुवेदी ठिक त? अब यस्तो हो, व्यक्तिगत रूपमा मैले तपाईँलाई फेरि पनि भने म अप्सन यो चुज गर्दिनँ। मलाई तपाईँले पल शाह ठिक कि राजेश समाल भनेको भए म आँखा चिम्लिएर अहिलेको कन्डिसनमा महानायक राजेश समाल भनिदिन्थेँ। किनभने मैले पल शाहजीबाट यस्तो कुरो सपनामा पनि सोचेको थिइनँ। उहाँले हो, उहाँको बुवा राजनीतिकमा हुनुहुन्छ अरे, सायद राप्रपामा हुनु होला, त्यसको प्रभाव उहाँलाई पर्यो होला। अनि त्यसपछि यो देशमा आदिवासी जनजाति, दलित, महिला, सीमान्तकृतलाई समावेशी ढङ्गले वर्गीय जातीय लिङ्गीय हिसाबले समानताको आधारमा इन्क्लुसिभ डेमोक्रेसीको मर्ममा भावना अनुसार समेट्ने लोकतान्त्रिक गणतन्त्र विरुद्ध हलाहल जहर विष ओकलेर सबै जाति, भाषा, वर्ण, लिङ्ग, भेष, आदिवासी जनजाति, महिला, दलित, मुस्लिम, सीमान्तकृत अल्पसंख्यकको अधिकारमाथि धावा बोल्ने ठकुरीहरूको राजतन्त्र कायम गरेर देशमा तानाशाही तन्त्र स्थापित गर्ने, लोकतन्त्र समाप्त पार्ने, बोल्नै नपाउने, लेख्नै नपाउने, नागरिक अधिकार हनन हुने हो। म पनि सन्तुष्ट छैन। अहिलेका नेताहरूको हरकतको कारण निराशा छ, फ्रस्ट्रेसन छ, सोचे अनुसार काम भएन। नेपाली कांग्रेस त अब यसै सडान्द भइगयो। त्यसको विकल्पमा जनताले हामीलाई ब्यालेट पक्षबाट झन्डै 2/3 मत दिएर नेकपा एमाले अथवा अहिलेको त्यतिखेरको नेकपा अहिलेको नेकपा एमालेलाई एउटा म्यान्डेट दिएको, त्यो आशा भरोसा सपना हामीले प्रधानमन्त्री मार्फत पूरा गर्न सकेनौं। यसको मतलब च्याङ्काई सेक असफल भयो त सी जिनपिङ र माओ पनि त जन्मिँदा रहेछन् चीनमा। र गणतन्त्रले देशलाई कति विकसित गर्छ, कति भव्य बनाउँछ भन्ने कुरो चीनबाट सिक्नुहोस्। आज 100 वर्षगाँठ चीनले मनायो। 1900 होइन, दुईटै गलत हुन्। म गलत र सही दुवै भन्दिनँ, यो मेरो अधिकारको कुरो। तटस्थता मेरो अधिकार हो। लोकतन्त्रमा म रिजर्भेसनमा बस्छु, तटस्थता अपनाउँछु, मौनता साध्छु भन्न पाउँछु। जस्तो कि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, 1911 मा चीनमा क्विङ वंशको राजतन्त्र अन्त्य भयो। डाक्टर सन यात्सेन सत्तामा आउनुभयो। युएन सियाकाई जस्तो गद्दारले फेरि राजतन्त्र लाद्ने प्रयत्न गर्दा उनी धुलोमा माटोमा मिले। यहाँ पनि कुनै युएन सियाकाई आउनु हुँदैन, ढिम्किनु पनि हुँदैन। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, जब च्याङ्काई सेकको हातमा सत्ता पुग्यो, मान्छेले त्यही पुरानो राजतन्त्र ठिक थियो कि भनेर अनावश्यक बहस चीनमा पनि गरे। अफिम युद्धको टेन्सन थियो, उहिले आदिम अफिम युद्ध पिल्ल फेरावाला। 1949 मा माओ त्सेतुङले क्रान्ति गरिसकेपछि डेङ स्याओपिङ हुँदै अहिले सी जिनपिङको हेरासम्म आइपुग्दा दुनियाँमा राम राज्य काहीँ छ भने
चीनमा छ भनेर मान्छेले भनेका छन्, किनभने यो बीचमा 1 अरब जति मान्छेहरू बिलो अफ पोभर्टी लेभलबाट उद्धार भएका छन्, गरिबीको रेखा मुनिबाट। चीनको जीडीपी 2 डिजिटमा छ, झन्डै 11% ग्रोथ रेट छ। अब गणतन्त्रवादीले राजतन्त्रवादीलाई बोल्न दिँदैन, मुख थुन्छन्। बोल्न पाइन्छ, किन? हामीले दिएको स्वतन्त्रता यही हो। तर तपाईँ संविधानको मातहत रहनु पर्यो। तपाईले अनावश्यक वक्तव्यबाजी गर्नु भएन। विज्ञानको समयमा कुनै पनि व्यक्तिलाई विष्णुको अवतार भनेर यसरी हल्का फुल्का रूपमा टिप्पणी नगरौँ। मैले अघि नै भने नि, यदि विष्णुको अवतार राजा हुन्थे भने 63 को आन्दोलन सखा पार्नको लागि, 62-63 को लागि विष्णुसँग त सुदर्शन चक्र हुन्छ। राजा ज्ञानेन्द्रले त्यो ब्रह्मास्त्र अथवा सुदर्शन चक्र किन छोड्न सक्नु भएन? अथवा त्योभन्दा पनि दरबार हत्याकाण्डमा जसरी रहस्यमय तरिकाले पूर्व राजा वीरेन्द्र, जसलाई नेपाली जनताले माया पनि गर्नुहुन्थ्यो, त्यो वंशनी सखाप हुँदा सुदर्शन चक्र छोडेर किन रेस्क्यु गर्न सकिएन? यो लाख रुपैयाँको प्रश्न। समय दिनुभयो, संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। म तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रकाश सुवेदी जी, इट्स टु मच ओभर। अब गेम फिनिश भयो, तपाईले आफूलाई रूपान्तरित गर्नुहोस्। तपाईँ एक ढङ्गले भन्ने भने राजनीतिक वक्तव्यवादी, त्यो पनि लोकतान्त्रिक गणतन्त्र विरुद्ध, मल्टिपार्टी डेमोक्रेटिक सिस्टम विरुद्ध, समाजवाद विरुद्ध, जनताको अधिकार विरुद्ध, सामन्ती तन्त्रको कल पूर्जा भनेर तपाईले टेलिभिजनका पर्दा, राष्ट्रिय टेलिभिजनका पर्दामा राजनीतिक वक्तव्यबाजी गर्न पाउनुहुन्न। पोलिटिकल स्टेटमेन्ट दिन मन छ भने तपाईँ टेलिभिजनको पर्दा बाहिर आउनुहोस्, राष्ट्रिय टेलिभिजनमा हाहाकार मचाउन छोड्नुहोस्। र अर्को कुरो, बल शाह बाबुलाई पनि म भन्न चाहन्छु, तपाईँले यो विषयमा आत्मआलोचना गर्नुहोस्। र कतिपयले भनिरहेका छन् तपाईँले आत्मआलोचना नगरे गणतन्त्रवादीहरूले तपाईँको म्युजिक भिडियो वा सिनेमा बहिष्कार गर्न सक्छन् भनेर पनि उनीहरूले भनेका छन्। यो कुरामा बेलैमा चेतना भए हेक्का पुगोस्, उहाँको सफलताको कामना गर्छु दुवैको। थ्याङ्क यू।